नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटवाल। सुरु गरौं हेडलाइन्सबाट। सत्ता गठबन्धनमा गणतन्त्र, संघीयता र हिन्दू राष्ट्रको विवाद छत्ताछुल्ल। संसदमै एक आपसमा आरोप प्रत्यारोप। राप्रपा विरुद्ध गणतन्त्रवादी एक ढिक्का, सरकारमाथि कांग्रेसको कटाक्ष। राष्ट्रपति र गृह मन्त्रालयको भागवण्डाले गठबन्धनभित्र गन्जागोल। प्रचण्ड ओलीको निरन्तरको वार्ता निरर्थक। राष्ट्रपतिको चुनावसम्म समीकरण परिवर्तन हुन सक्ने। भारतले आर्थिक वर्ष सन् 2023-24 को बजेट सार्वजनिक। अटोमोबाइल्स, स्मार्टफोन लगायतको सामानमा भन्सार छुटको घोषणा। नेपाललाई 5.5 अर्ब सहयोग गर्ने। अस्ट्रेलियामा गत महिना हराएको एउटा सानो रेडियो एक्टिभ क्याप्सुल भेटियो। छाला तथा विकिरणजन्य रोग निम्त्याउन सक्ने भएकाले सुरक्षित स्थानमा राखिने। र आफू लगायत 5 जनाको राजीनामा माग्नुको अर्थ नभएको क्यानका अध्यक्ष चन्दको जवाब। 33% सदस्य मिलेर लिखित रूपमा आउन चुनौती। अब प्राइम न्यूज विस्तारमा। प्रतिनिधि सभामा गणतन्त्र र संघीयताका पक्षधर र राजसत्ता र संघीयता विरोधी सांसदहरू बीच जुहारी चलेको छ। राप्रपाका सांसदहरूले संघीयताको विरोध गरेकोमा एमाले र माओवादीका सांसदहरूले आपत्ति जनाएपछि जुहारी नै चल्यो। नेपालमा कसैलाई राजतन्त्र चाहिएको छ त कसैलाई गणतन्त्रलाई संस्थागत गर्नु छ। संघीयता पक्षधर पनि छन्, विरोधी पनि छन्। अझ अहिले त यस्तो रोचक समय छ कि सरकारमा सहभागी दलहरूबीच नै यी विषयमा मतभेद बढ्दै गएको छ। अझ भनौँ संविधानका आधारभूत संरचनाहरूमै प्रधानमन्त्री र मन्त्रीहरूबीचमा सार्वजनिक मतभेद देखिएको छ। सरकारमा सहभागी राप्रपाका सांसदहरूले केही दिनअघि सार्वजनिक रूपमा संघीयताको विरोध गरेपछि सुरु भएको विवादले बुधबार प्रतिनिधि सभामै प्रवेश पाएको हो। संसदमा सबैभन्दा पहिला नेकपा एमालेका सांसद रघुजी पन्तले संघीयता विरोधी अभिव्यक्तिमाथि प्रश्न उठाए। राप्रपाबाट मन्त्री बनेका शहरी विकास मन्त्री विक्रम पाण्डेले चितवनमा आफ्नो दलले संघीयता र धर्मनिरपेक्षता नस्वीकार्ने अभिव्यक्ति दिएका थिए। पन्तले उनै मन्त्री पाण्डेको अभिव्यक्ति संविधान विपरीत भएको जिकिर गरेका हुन्। पन्तले राप्रपाबाट मन्त्री बनेकाहरूलाई संविधान बाहिर नजान चेतावनी नै दिए। संविधान अनुसार शपथ ग्रहण गर्नुभएको, संविधान र कानुन अनुसार चल्छु भनेर शपथ लिनुभएको मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राडिक्ट गर्न मिल्दैन। म यो सरकारलाई मत हाल्ने एउटा सांसदको हैसियतले आग्रह गर्दछु, मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूहरूको यस्तो सार्वजनिक विवाद आएको राम्रो होइन। यस्तो महत्त्वपूर्ण विषयमा उहाँहरूको बारेमा केही छलफल जरुरी छ भने त्यो उहाँहरूले क्याबिनेटमा गर्ने हो अथवा छुट्टै मन्त्री प्रधानमन्त्री बसेर छलफल गर्ने हो। त्यसपछि नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेत पनि संघीयता विरोधी अभिव्यक्ति दिन नपाइने भन्दै कडा रूपमा प्रस्तुत भए। सरकारमा बसेर संविधानको विरोध हुने गरी बोल्न नपाइने बस्नेतको तर्क थियो। सरकार जो कार्यकारी अधिकार प्रयोग गरिरहेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन। पन्त र बस्नेत बोलिसक्न साथ राप्रपाका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गणतन्त्र संविधानबाटै बदल्न सकिने जवाफ दिए। संविधानमा जनताको चाहना विपरीत संघीयताको व्यवस्था गरिएको शाहीको जिकिर थियो। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। शाहीको जवाबपछि थप असन्तुष्ट बनेका पन्तले पुनः आफ्नो भनाइ राख्न खोजेका थिए, तर सभामुख देवराज घिमिरेले समय दिएनन्। माननीय सदस्य बसौँ। माननीय सदस्य बसौँ। जुहारी अझै रोकिएन। राप्रपाका महामन्त्री समेत रहेका सांसद धवल शमशेर जबराले संसदमा आफूहरूलाई नहेप्न आग्रह गरे। जबराले आफूहरूलाई हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र स्थापित गर्नकै लागि जनताले मत दिएको भन्दै चुप लागेर नबस्ने बताए। मान्य सदस्यज्यूले
राप्रपामाथि प्रहार गर्नुभयो। सत्य कुरा हो, राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, पछिल्लो समय राप्रपाका मन्त्रीहरूले संहिता विरुद्ध अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रिय सभामा सांसदहरूले प्रश्न गरेका थिए। जवाफ दिने क्रममा प्रधानमन्त्रीले संहिता विरुद्ध बोल्ने मन्त्रीहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। तर प्रधानमन्त्रीको चेतावनी दिएकै भोलिपल्ट शहरी विकास मन्त्री पाण्डेले संहिता विरुद्ध अभिव्यक्ति दिएका थिए। यही विषयले सत्ताधारी दलबीच नै थप विवाद हुने देखिएको छ। प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिएपछि एमाले अध्यक्ष केपी शर्माको टिप्पणी थियो, कांग्रेसको ढोक्सामा माछा पर्ने छैनन्। तर पछिल्लो विकसित राजनीतिक घटनाक्रम हेर्दा कांग्रेसले थापेको ढोक्साले काम गर्न थालेको देखिन्छ। सत्ता गठबन्धनमा साततिर फर्किएका 7 दल र मौकाको खोजीमा रहेको कांग्रेसका गतिविधि हेर्दा नयाँ समीकरणको बलियो सम्भावना देखिन्छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले सबैभन्दा ठूलो सत्ता साझेदार दल नेकपा एमालेलाई बेवास्ता गर्दै राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने निर्णय गरेसँगै सत्ता समीकरणको आयु लामो नभएको अनुमान लगाउन थालिएको थियो। राष्ट्रपति निर्वाचनसँग अहिलेको सत्ता गठबन्धनको आयु जोडेर हेर्ने गरिएको थियो। तर गृह मन्त्रालय कसले लिने भन्ने विवादले त्योभन्दा अगाडि नै गठबन्धनमा खटपट सुरु भइसकेको छ। नागरिकता विवादको कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएपछि उक्त मन्त्रालय प्रचण्डले आफै राख्न खोजेका छन्। तर आफ्नो भागमा परेको गृह मन्त्रालय नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। सरकारतिर त्यति धेरै समस्या होइन, गृह मन्त्रालय पनि त्यति धेरै समस्या होइन। त अब कसरी गर्ने? हाम्रो लागि त हाम्रो पार्टीमा त हाम्रो त पार्टी नेतृत्व पो हो त। पार्टी सभापतिको नेतृत्वमा सरकारमा गइरहँदाखेरि अब उहाँ नरहँदाखेरि हामी कसरी जाने भन्ने हाम्रा पनि कुराहरू होला। सरकारमा रहेको अर्को दल राप्रपा पनि आफूलाई हेप्ने काम भए जुनसुकै बेला सरकारबाट बाहिरिने चेतावनी दिन थालेको छ। विशेष गरी कानुन मन्त्री ध्रुव बहादुर प्रधानले प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा दिएको अन्तर्वार्ताले अहिले राजनैतिक वृत्तमा हलचल मचाएको छ। अन्तर्वार्तामा प्रधानले हिन्दू राज्य र राज संस्था पुनस्थापना हुने प्रतिक्रिया दिएका थिए। उक्त अन्तर्वार्ताको विषयमा राष्ट्रिय सभामा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने बताएका थिए। अहिलेसम्म स्पष्टीकरण सोधिएको छैन, तर यो विषयको चर्चा र विवाद भने दिनानुदिन बढ्दैछ। प्रधानमन्त्रीले आफ्ना मन्त्रीलाई स्पष्टीकरण सोधेमा सरकारबाट बाहिरिने चेतावनी राप्रपाले दिएको छ। सत्तासित लिप्त भएर बसिरहन पर्ने कुनै बाध्यता छैन। हाम्रो मूल्य र मान्यतामाथि प्रश्न चिन्ह खडा गर्ने हो भने हामीले उहाँहरूको मूल्य र मान्यतामाथि प्रश्न चिन्ह खडा गरेका छैनौँ। उहाँले कम्युनिस्ट राज्य भन्छ, कसैले के भन्छ, कसैले मधेस राजनीतिलाई अगाडि बढाएको छ, कसैले साम्यवाद भनेको छ। हामीले कुनै आपत्ति जनाएको त छैनौँ। त हामीले बोकेको मूल्य मान्यतामा उहाँहरूले किन आपत्ति जनाउने? भागबण्डामा चित्त नबुझेर जसपा अहिलेसम्म सरकारमा गएको छैन। रेशम चौधरीलाई जेलमुक्त गर्नुपर्ने माग राखेको नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सहभागी हुने कुनै छाँटकाँट छैन। आफूले मागेको मन्त्रालय नपाएको जनमत पार्टी सरकारमा गए पनि असन्तुष्ट छ। त्यसमाथि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सरकार छाड्छौँ भनेर धम्की र घुर्कीको भाषा बोलिरहेका छन्। यी सबै घटनाक्रम हेर्दा लाग्छ कांग्रेसले सरकारलाई विश्वासको मत दिएर चालेको रणनीतिक कदम काम गर्न थालेको छ। कांग्रेसले थापेको ढोक्सा काम लाग्दैन भनेका ओलीलाई पनि पछिल्ला राजनैतिक घटनाक्रमले झस्काएकै छन्। तर अहिले नै यो विषयमा प्रष्टसँग बोल्न सक्ने अवस्थामा पनि उनी देखिँदैनन्। एक हप्ताको बीचमा म पार्लियामेन्टमा लामो वक्तव्य दिन्छु। गृहमन्त्रीको विषयमा के भइरहेको हजुरसँग बारम्बार छलफल भइरहेछ? एमाले सचिव रघुवीर महासेठ भने भिन्न विचारधाराका पार्टी एक ठाउँमा जम्मा भएर सरकार बनाएकाले विचार र अभिव्यक्तिमा विरोधाभास देखिनुलाई सामान्य ठान्छन्। गठबन्धन भनेकै यस्तै त हो नि। यहाँ एक विचारको मान्छेहरू गठबन्धनभित्र हुनुहुन्न। हामी सात पार्टी गठबन्धनमा छौँ त स्वाभाविक छ। सबैले आफ्नो पार्टीबाट जुन निर्णय भएर आउँछ त्यो गठबन्धनभित्र राख्ने नै भयो र गठबन्धनको काम छ सबैलाई मिलाएर जाने हो। मौकाको खोजीमा रहेको कांग्रेसले भने यतिखेर आरामको सास फेरिरहेको छ।
आएको मौका सदुपयोग गर्न चुकेको काङ्ग्रेस यतिखेर पनि सरकारमा जाने कुनै अवसर गुमाउन चाहन्न। त्यसमाथि सत्ता गठबन्धनभित्र देखिएको बेमेल र मनभेदसम्मै पुग्न खोजेको विचारको मतभेदले मुख मिठ्याएर बसेको काङ्ग्रेसलाई अझ सजिलो बनाएको छ। संविधानकै रक्षाका बारेमा त आशंका अझै देखिसक्यो नि। त्यसकारण सरकारको आयु भन्ने कुरा त अब केही कुरै रहेन। सरकारको आयु भन्दा नि यो सरकारको जे मूल एजेन्डा हो त्यो एजेन्डाबाटै सरकारका मानिसहरू विचलित भइसकेका छन् भने अब त्यहाँनिर चाहिँ त आयु त कति होला आफै अनुमान गर्नुहोस् न। होइन, खुट्टा हामीले उचाल्नै परेन। हामी त बडो धैर्यताका साथ विपक्षमा प्रतिपक्षमा बसेका छौँ। तर उहाँहरूबाट न संविधानको रक्षा हुन्छ न उहाँहरूको आयु दीर्घकालसम्म जान्छ। राष्ट्रपति निर्वाचनपछि सत्ता समीकरण परिवर्तन हुने आकलन भइरहेको अवस्थामा गठबन्धनमा रहेका दलहरूका गतिविधि हेर्दा र पछिल्ला राजनैतिक घटनाक्रम हेर्दा त्योभन्दा अगाडि नै सत्ता समीकरण परिवर्तन हुन सक्ने विश्लेषण हुन थालेको छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसआइडीकी प्रमुख सामान्था पावर नेपाल आउने भएकी छिन्। युएसआइडीले बुधबार विज्ञप्ति जारी गर्दै पावरले फेब्रुअरीको पहिलो साता नेपालको भ्रमण गर्ने उल्लेख गरेको छ। तर उनी कुन मितिमा आउने भन्ने सम्बन्धमा भने प्रश्न पारिएको छैन। अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया न्युल्यान्ड फर्के लगतै अमेरिकाबाट अर्को उच्चस्तरीय भ्रमण हुन लागेको हो। युएसआइडीद्वारा जारी विज्ञप्ति अनुसार भ्रमणका क्रममा प्रमुख पावरले नेपालका नागरिक समाजका अगुवाहरू, सामुदायिक समूहहरू, विद्यार्थीहरू, व्यवसायीहरू र सरकारी अधिकारीहरूसँग भेटेर नेपाललाई थप लोकतान्त्रिक, समृद्ध, समावेशी र लचिलो देश बनाउन प्रयासहरू र उपलब्धिबारे छलफल गर्ने उल्लेख गरिएको छ। साथै उनले भ्रमणमा नेपालको सरकार र जनतासँग अमेरिकाको 75 वर्षभन्दा लामो साझेदारीलाई जोड दिने उल्लेख गरिएको छ। उनले नेपालको सरकारसँग हाम्रो संलग्नता बढाउने युएसआइडीको प्रतिबद्धतालाई उजागर गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले संघीयता, सामाजिक समावेशीकरण, नागरिक समाज र मिडिया स्वतन्त्रतामा लोकतान्त्रिक लाभहरूलाई बलियो बनाउन गति निर्माण गर्न नयाँ प्रयासहरूको घोषणा गर्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा नयाँ सरकार बनेपछि कुनै पनि मुलुकबाट हुन लागेको यो नै पहिलो उच्च तहको भ्रमण हो। सन् 2002मा तत्कालीन विदेश मन्त्री कोलिन पावेलले नेपालको औपचारिक भ्रमण गरेपछि अमेरिकाबाट हुन लागेको यो नै उच्च स्तरीय भ्रमण हो। उनी क्याबिनेट स्तरकी उच्च अधिकारी हुन्, साथै उनी राष्ट्रिय सुरक्षा परिषदकी सदस्य समेत हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको मागसहित निर्वाचन आयोगमा ओजुरी परेको छ। युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै बुधबार दिउँसो निर्वाचन आयोगमा ओजुरी दर्ता गराएका हुन्। ओजुरीमा पौडेलले रासुपाका सभापति रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतको संवैधानिक इजलासले अवैधानिक ठहर गरेकोले सोही नागरिकता पेश गरी दर्ता भएकोले पार्टी खारेज गर्नुपर्ने माग गरेका छन्। लामिछानेले गरेको निर्णयहरू अवैध हुने भएकाले तत्काल पार्टी खारेजको उनले माग गरेका छन्। दुई 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर आएको भूकम्पले ढलेको धरहरा परिसरको संरचना बन्न ढिलाइ भएको छ। स्थानीयले असम्बन्धित माग राखेर पटक पटक काममा अवरोध गरेकाले निर्माणमा ढिलाइ भएको निर्माण पक्षको भनाइ छ। खास गरी सुन्दराको विषयमा पटक पटक स्थानीयको विरोध र हस्तक्षेपले धरहराको सम्पूर्ण संरचना पुनर्निर्माणमा ढिलाइ भएको हो। देशकै गौरव मानिने काठमाडौँ सुन्दरामा रहेको धरहरा 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पमा ढल्यो। भूकम्पले ढलेको धरहरालाई पुनः निर्माण गर्न 2075 साल असोज 14 गते निर्माण व्यवसायीसँग तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्झौता गरेको थियो। सम्झौतामा तोकिएको समय सीमा अनुसार निर्माण कार्य सक्ने गरी चिनिया निर्माण कम्पनी जीआईटीसी रमण जेबीले जिम्मेवारी लिएको थियो। ती कम्पनीको समयमै 22 तले धरहराको निर्माण कार्य सम्पन्न गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11 गते पुनर्निर्मित ऐतिहासिक धरहराको उद्घाटन गरेका थिए। सुन्दराको विषयलाई लिएर स्थानीय विरोध र हस्तक्षेपका साथै कोरोना महामारीले निर्माणमा ढिलाइ हुँदा 4 पटकसम्म म्याद थप गर्न निर्माणको जिम्मा लिएको कम्पनी बाध्य भयो।
4 पटक थपिएको म्याद पनि गत पुस मसान्तमा सकिएको छ र अझै 6 महिना म्याद थप गर्ने तयारीमा निर्माण पक्ष छ। धरहरा पुनर्निर्माणको काम सुरु गर्नु पूर्व स्थानीयवासीसँग छलफल नगरेका कारण देखाउँदै स्थानीयहरूले अनावश्यक रूपमा हस्तक्षेप गरेको आरोप लाग्ने गरेको छ। सम्झौतामै नभएको विषयको हस्तक्षेप जारी रहँदा पटक पटक म्याद थप र समय सीमा र लागत पनि बढी खर्च हुने निर्माण पक्षको भनाइ छ। हामीले खुरखुर काम गर्ने सिटाउँथ्यो नि त, सिटाउन सकिन्थ्यो नि हामीले। अब बिचमा काम रोकिदियो, पुरातत्व आउने, पुरातत्वविदहरू आउने, होइन यो यसरी होइन गर्नु मिल्दैन भन्ने थर्ड पर्सन आएर होइन यसलाई यसरी यो मोनुमेन्ट भने चाहिँ भत्के चिजलाई चाहिँ तपाईँको चाहिँ अब कभर गर्नु मिल्दैन, यसलाई चाहिँ फङ्गस लाग्छ यहाँ त्यहाँ भनेर चाहिँ उहाँले गर्ने, तर ड्रइङ चाहिँ नदिने के। काम पनि गरेँ हामीले होइन, त्यसमा सब स्ट्रक्चर गरिदिएँ हामीले, त्यसको सुपर स्ट्रक्चरको ड्रइङै छैन। निर्माण पक्षले सुन्धराको पहिचान जोगाउन आफ्नो सम्झौतामा नभए पनि जिम्मेवारी बोध गरेर प्रयास गरिरहेको जनाएको छ। सुन्धरावासीलाई पानी खुवाउन र प्राचीन सम्पदा जोगाउन वैकल्पिक माध्यम खोजिरहेको निर्माण पक्षको भनाइ छ। कन्ट्र्याक्टमा हाम्रो चाहिँ कस्तो त्यसो पानी ल्याउने र पानी लाने हाम्रो स्कोपमै छैन कि। अब स्कोपै नभएको चिज चाहिँ हामीले चाहिँ थप्दै चाहिँ काम गर्दाखेरि त लागत खर्च पनि बढ्ने, टाइम पनि लाग्ने होइन, त्यसो हुन जान्छ नि त होइन। अब हामी ठेकेदारको त हामी कन्ट्र्याक्टर कस्तो भने पनि नाफामूलक हुन्छ होइन, काम कसरी छिटो छिट्याउने त्यसो हुन्छ नि त। अब यो त तपाईँको चाहिँ कस्तो भने पुरातात्विक चिजहरू त होइन, त्यो त सम्बन्धी निकायले कसरी गर्ने त्यसो गर्नुपर्छ नि त। सुन्धरावासीको माग भने प्राकृतिक रूपमा पानी आउनुपर्ने र प्राकृतिक रूपमै पानी जानुपर्ने अडान छ। काठमाडौँ महानगरपालिकाले पनि धरहरा पुनर्निर्माणको क्रममा सुन्धरामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाएको भन्दै आपत्ति जनाइरहेको छ। कर्मचारी सञ्चय कोषले 3 दशक अघि काठमाडौँको सुन्धरामा नयाँ भवन बनाउन धमाधम जग खन्न थालेपछि कलकल पानी बगिरहेको सुन्धरा सुक्न थालेको थियो, जसको अपसोच निर्माण पक्षले भोगिरहेको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा 33% उम्मेद्वार महिला हुनै पर्ने बाध्यात्मक कानूनी व्यवस्था गर्न लागि जानकारी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले नयाँ व्यवस्था सहितको निर्वाचनसँग सम्बन्धित नयाँ विधेयक तयार पारेको जानकारी दिएका हुन्। उक्त नयाँ विधेयक राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि आयोगले अगाडि बढाउने भएको छ। थपलियाले स्थानीय तह निर्वाचनमा एक प्रमुख र उपप्रमुख मध्ये एक पदमा मात्रै उम्मेद्वार दिने भए राजनीतिक दलले महिलालाई मात्रै उम्मेद्वार बनाउन सक्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा राखिएको बताए। स्थानीय तहका वडाहरूमध्ये 1/3 वडाध्यक्षमा महिला उम्मेद्वार बनाउनै पर्ने अनिवार्य व्यवस्था पनि नयाँ विधेयकमा प्रस्तावित गरिएको छ। यो मतदाता नावली संकलनको विषयलाई ऐनमा नै विशेष प्रावधान राखेर महिला, अलिकति समावेशी समूहहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई समेत फोकस गरेर यो मतदाता नावली संकलनलाई चाहिँ बढाउनुपर्छ भनेर अलिकति विशेष व्यवस्था यो भित्र गरेका छौँ। त्यस्तै आफ्नो निर्वाचन क्षेत्रको मतदान केन्द्रमा मात्रै मतदान गर्न पाउने व्यवस्था पनि संशोधन प्रस्ताव गरिएको छ। मतदाता नामावलीमा नाम भएका सुरक्षाकर्मी, पत्रकार लगायतलाई समानुपातिकमा मतदान गर्न पाउने व्यवस्था राख्ने तयारी पनि भइरहेको छ। बैठकमा कानूनविद तथा पूर्व कानून मन्त्री माधव पौडेलले लोकतन्त्रलाई सुदृढीकरण गर्नका लागि महिलाको मात्र प्रतिनिधित्वको कुरा गर्न नमिल्ने भन्दै आरक्षणको व्यवस्थालाई अगाडि बढाउनु पर्नेमा जोड दिए। चाहे सिभिल सर्भिसमा होस्, चाहे एमएसडीमा होस्, चाहे कुनसैकोमा होस्, एक पुरुष बराबर एक महिला हुनुपर्छ, एक महिला बराबर एक पुरुष हुनुपर्छ भनेको घोषणापत्र पारित गरेका छौँ। त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने दिशा जानुपर्छ। धेरै मुलुकले तयारी गरिसकेका छौँ, हाम्रो तयारी त्यस पुगेको छैन।
बैठकमा सहभागी समितिका अधिकांश महिला सदस्यहरूले चुनावमा गठबन्धन र विभिन्न नाममा महिलाको प्रतिनिधित्वलाई कुण्ठित गर्ने कार्य भएको भन्दै निर्वाचन आयोगलाई कुनै पनि बहानामा महिलाको प्रतिनिधित्व कटौती गर्न नमिल्ने गरी विधेयक तयार गर्न सुझाव दिएका थिए। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचनको मिति तोकेको छ। कार्यकारी भूमिका नभए पनि दलीय स्वार्थका लागि राष्ट्रपतिको प्रयोग हुने भएकाले यो पदमा आफ्नो अनुकूलको व्यक्ति पठाउन दलहरू मरिहत्ते गरेरै लागि परेका छन्। विगतमा राष्ट्रपतिले कार्यकारी जस्तै गरी संविधानभन्दा बाहिर रहेर काम गर्दा राष्ट्रपति पदलाई कार्यकारी पदको रूपमा लिन खोजिएको भन्दै आलोचना पनि हुने गरेको छ। डाक्टर रामवरण यादव 2065 देखि 2072 सम्म र विद्यादेवी भण्डारी 2072 देखि हालसम्म गरी बराबरी जसो समय राष्ट्रपति बने। गणतन्त्र नेपालका पहिलो राष्ट्रपति बनेका डाक्टर यादवले कार्यकालको 9 महिना नपुग्दै संविधान विपरीत काममा सक्रिय भएको आरोप खेप्नु पर्यो। प्रथम राष्ट्रपति यादवले गरेका संविधान विपरीतका काम गरेको भन्दै केही दृष्टान्त पनि बाहिर आएका थिए। 1. नियुक्त भएको 9 महिनामै अन्तरिम संविधानले दिएको अधिकार भन्दा बाहिर गएर 2066 वैशाख 20 गते तत्कालीन प्रधान सेनापति रुकमाहात कटवाललाई कारबाही गर्ने मन्त्री परिषद निर्णयलाई रोके र सेनापति कटवाललाई थम्मौती पत्र पठाइदिए। 2. तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले पठाएको अध्यादेश जारी गर्न पनि अस्वीकार गरे। 3. सुशील कोइराला नेतृत्वको सरकारलाई 7 बुँदे निर्देशन नै थमाइदिए। अझै विद्यादेवी भण्डारीले संसदले पारित गरेर पठाएको विधेयक र मन्त्री परिषदले जारी गर्न पठाएको अध्यादेश समेत रोक्ने काम गरेर पूर्व राष्ट्रपति यादवलाई पनि जितेकी छन्। 1. विक्रम सम्वत 2074 मा मन्त्री परिषदको एकल संक्रमणीय मत प्रणालीबाट निर्वाचन गर्ने प्रावधान राखेर राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2074 लाई गरेको सिफारिसलाई महिनौं रोकिदिन्। 2. राष्ट्रिय सभाको निर्वाचन नभए ठूलो दल बनेको एमाले सत्ता सम्हाल्नै नपाउने परिस्थिति बनेपछि भने लगत्तै 14 पुसमा अध्यादेश जारी गरिन्। 3. राष्ट्रपति भण्डारीले चीनको ग्लोबल टाइम्सलाई अन्तर्वार्ता दिएर BRI परियोजना कार्यान्वयनमा आफ्नै सरकारको उदासीनतालाई लिएर प्रश्न उठाइन्। 4. प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको सहमति नहुँदै चीनले ल्याएको सुरक्षा रणनीति GSI को सम्मेलनमा भर्चुअल माध्यमबाट सहभागी भइन्। 5. तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक गरेको संसद विघटनलाई मध्यरातमा तत्काल सदर गरिन्। 6. 2079 भदौ 2 मा संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरिन् र 15 दिन होल्ड गरेर उक्त विधेयक सुझावसहित फिर्ता पठाइन्। आलङ्कारिक भए पनि कार्यकारी भूमिका जस्तो पूर्व राष्ट्रपति यादव र वर्तमान राष्ट्रपति भण्डारीले गतिविधि गरेका कारण राष्ट्रपति पद शक्ति केन्द्रहरूको चासोमा परेको छ। सत्तारूढ गठबन्धनमा एमालेलाई परेको राष्ट्रपति पद सजिलै हात पार्नेमा विश्वस्त छ भने कांग्रेसले माओवादी केन्द्रको साथमा ससाना दलहरूलाई आफ्नो पक्षमा पारेर राष्ट्रपति पद हत्याउने योजनामा छ। राष्ट्रपति संविधानको रक्षक भएका कारण पनि आफ्नो संवैधानिक भूमिका नबिर्सिएर जिम्मेवारी पूरा गरे मात्र जनआस्था बढ्ने देखिन्छ। हामी कहाँ राज्यले लिने महत्त्वपूर्ण निर्णयमा कि त ठूला व्यापारीको स्वार्थ जोडिन्छ कि त बिचौलिया हावी हुन्छन्। सरकारले 1.5 दशक अघि नै असफल भइसकेको एउटा निर्णय फेरि कार्यान्वयनको गृह कार्य थालेको छ। त्यो हो मोटरसाइकलमा पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने व्यवस्था। नागरिकले व्यापारी पोस्ने खेल मात्रै भएको भन्दै कार्यान्वयनमा नल्याउन चेतावनी दिएका छन्। 1.5 दशक अघि मोटरसाइकल पछाडि बस्नेलाई पनि हेलमेट अनिवार्य लगाउनु पर्छ भन्ने निर्णय भयो। केही समय यस नियमको पालना पनि गराउन खोजियो तर पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। यसले मोटरसाइकलको पछाडि बस्नेलाई समस्या पर्ने भन्दै निकै विरोध पनि भयो। व्यापारीहरूसँगको मिलेमतोमा सरकारले 2 पाङ्ग्रे सवारी साधन पछाडि बस्नेलाई पनि हेलमेट अनिवार्य गर्न खोजिएको आम रूपमा आलोचना भयो। अन्ततः दुवैजनाले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने नियम बिचैमा रोकियो। फेरि पनि यसै नियम कार्यान्वयन गराउनका लागि सरकारले गृह कार्य थालेको छ। व्यवहारमा लागू गराउन नसक्ने अनि नियम पनि बनाउन नछाड्ने वर्षौंदेखिको परिपाटी फेरि बिउतिन थालेको छ। नागरिक स्तरबाट पनि सुरक्षाका दृष्टिकोणले सही भए पनि सधैँ हेलमेट बोकेर हिँड्न नसकिने भन्दै व्यावहारिक हुन नसक्ने उनीहरूको धारणा छ। अब बाइकमा राख्ने ठाउँ हुँदैन, यताउता हुन्छ, तर पछाडि बस्ने मान्छेको हकमा चाहिँ सेफ्टीको हिसाबले चाहिँ त्यो अनिवार्य पनि छ कि जस्तो पनि महसुस हुन्छ मलाई चाहिँ, हैन? जस्तो एक्सिडेन्ट परिहाल्यो भने त त्यसले केही न केही सेभ त गर्छ नि।
तर अब खालि त्यो कमिसनको लागि मात्रै डबल हेलमेट लगाउने भन्ने कुरा चाहिँ गर्नु भएन। हेलमेटको पनि त्यो अनुसारको प्रोटेक्ट गर्ने क्यापेसिटी छ कि छैन त्यो पनि अब सम्बन्धित विभागले त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। नेपालको कन्टेन्ट हेर्दाखेरि जुन यो ट्राफिकको धेरै दुर्घटनाहरू बाइकको जताततै छिर्ने एक्सिडेन्टहरू धेरै हुँदाखेरि पछाडि बस्ने मान्छेको सेफ्टीको लागि चाहिँ हेलमेट मेरो लागि चाहिँ एकदम व्यवहारिक जस्तो लाग्छ होइन। अब मान्छेले अब यो हेलमेट बोक्ने झन्झट हुने त्यो एउटा प्रब्लम त छँदैछ। अब हेलमेट बोकेर हिँड्दा बाइकमा अथवा स्कुटीमा छोड्दाखेरि तपाईँको दुईवटा बोकेर हिँड्दा झुन्डाइराख्ने समस्या एउटा छ होइन। अब नेपालमा अब सेफ्टी छैन, चोरी अब हेलमेट चोर्ने बाइक चोर्ने त्यो समस्या त छँदैछ। त्यसले गर्दा अब दुइटै पक्षमा हेर्दाखेरि अब माथिबाट हेर्दाखेरि त यो राम्रो देखिन्छ, तर अब जुन युज गर्ने मान्छेहरू हुन्छ नि उनीहरूको लागि यो झन्झटिलो र अलिक असुरक्षित पनि छ। कोहीले त सरकारले नागरिकको रक्षाका लागि नभएर व्यापारीहरूसँगको मिलेमतोमा नियम पुनः ल्याउन ताकेदा गरेको बताउँछन्। दुर्घटना कम गर्ने उद्देश्यले राखिएको भए पनि सडकको अवस्था सुधार, ट्राफिक जामलाई व्यवस्थित गर्ने व्यावहारिक विषयमा ध्यान दिनुपर्ने नागरिकको मत छ। रोड सेफ्टी भनेर अब हेलमेटले मात्र सेफ्टी गर्ने होइन कि तपाईँको अब रोड राम्रो हुन्न, अब जाम हुन्छ, अब कुदाउने त्यही तरिका हुन्छ, अब मान्छेलाई हतार हुन्छ, अब जामपट्टि चाहिँ ध्यान दिँदैन, एकापट्टि हजुर खाल्टाखुल्टीतिर चाहिँ ध्यान दिँदैन, एकमुष्ट यो सबै एकैचोटि सोच्नुपर्ने हो नि त। एउटा चिजलाई मात्रै फोकस गर्छ कि त्यो भएर चाहिँ मलाई अब अरू कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब रोडहरू हेरौँ, रोड राम्रो कहीँ छैन। सवारी तथा यातायात व्यवस्था ऐन 249 को दफा 130 मा सवारी चलाउँदा सुरक्षा पेटी तथा हेलमेट लगाउनु पर्ने उल्लेख छ। खास गरी मोटरसाइकल तथा स्कुटरमा पछाडि बस्ने यात्रुले र साइकल यात्रुले हेलमेट नलगाउँदा दुर्घटना र जीवन जोखिममा परेको भन्दै यसको न्यूनीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यसको गृह कार्य सुरु भएको छ। दुर्घटना न्यूनीकरणका लागि गृह कार्य थालेको बताइएको छ। विगतका वर्षहरूमा जस्तै यस्ता योजना कार्यान्वयन हुन्छन् या कमिसनका लागि मात्रै यस्ता योजनालाई हतियार बनाएका हुन् त्यो त आगामी दिनमा प्रश्न हुनेछ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशकको राजीनामा माग गर्दै अनेरा सोभिउले प्रदर्शन गरेको छ। जनक शिक्षाका प्रबन्ध निर्देशकका कारण संस्थान धाराशायी भएको भन्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभिउले भक्तपुर स्थित केन्द्रमा पुगेर प्रदर्शन गरेका हुन्। उनीहरूले केन्द्रमा भएको भ्रष्टाचार छानबिन गर्न माग गरेका छन् भने विद्यार्थीहरूलाई पाठ्यपुस्तक समयमा नै उपलब्ध गराउनु पर्ने भन्दै नाराबाजी पनि गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले केन्द्रको गेटको ताला फोडेर भित्र प्रवेश गरेपछि प्रहरीले बलपूर्वक बाहिर निकालेको थियो। अनेरा सोभिउका अध्यक्ष सुदेश पराजुलीले केन्द्रको प्रबन्ध निर्देशकको कमिसनको लोभमा पाठ्यपुस्तक छपाउने जिम्मा निजी क्षेत्रलाई दिने कामको विरोध गरेका थिए। उनले भ्रष्टाचारमा मुछिएकाहरूलाई सरकारले कारबाही नगरे सशक्त आन्दोलन गर्ने चेतावनी दिए। जनक शिक्षा सामग्री केन्द्रको जम्मा गेट मात्रै तोडेर भित्र आएका छौँ हामी। यदि यी भ्रष्टाचारलाई नेपाल सरकारले कारबाही गर्दैन भने यिनको ढोकामा अगाडि उभिएर ढोका तोड्न पर्यो र भ्रष्टाचारीहरूलाई कुनै पनि संस्थाको नेतृत्व नलिनका निम्ति हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ। भ्रष्टाचारीहरूलाई कुनै पनि संस्थानको जिम्मेवारी नदिन सरकारको ध्यानाकर्षण गराउने उनले बताएका छन्। अनेरा सोभिउले केन्द्रको व्यवस्थापनले नै समयमा नै पाठ्यपुस्तक नपठाएको आरोप लगाएको छ। सामाजिक सञ्जालमा कसैले अस्वाभाविक चर्चा अथवा भाइरल भए भने त्यसैको नक्कल गर्दै आफू पनि त्यस्तै भाइरल बन्न अनेकौं हरकत गर्नेहरू टिकटकमा धेरै भेटिन्छन्। पछिल्लो समय मेला महोत्सवमा कलाकारहरूसँग झुम्दै अनेकौं हरकत देखाउने क्रम बढेको छ। यसले मानसिक समस्याको जोखिम बढाएको टिप्पणी पनि हुने गरेको छ।
यो दृश्य हो कैलालीको टिकापुर महोत्सवको। केही दिन अघि गायिका एलिना चौहान लाइभ कन्सर्टका लागि टिकापुर गएकी थिइन्। एलिनाले स्टेजमा धोकेबाज हौ तिमी बोलको गीत गाउँदै गर्दा उनका समर्थकहरू झुम्मिए र अनेकौं हरकत गर्न थाले, जसको केहीले भिडियो खिचेर भाइरल नै गरिदिए। यो दृश्य हो कैलालीको अत्तरियाको सुदूरपश्चिम प्रादेशिक महोत्सवको। केही दिन अघि गायक पुष्कल शर्माले उक्त महोत्सवमा प्रस्तुति दिँदै गर्दा एउटा युवती रुँदै गीत गाउँदै गरिन्। उक्त भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। यी त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता थुप्रै भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छन्। महोत्सवमा कोही मिनरल वाटरको बोतलबाट पानी खन्याउने, कोही हँसाउने ढङ्गले नाच्ने, कोही कार्यक्रमको छेक बार्ने भत्काउला झैँ गर्ने गरेका भिडियोहरू भाइरल छन्। त्यति मात्र होइन, कलाकारहरूले महोत्सवमा गीत गाउँदा केही युवतीहरूले क्यामेरातिर फर्केर हाउभाउ देखाएको भिडियो सार्वजनिक भएपछि टिकटकमा त्यत्तिकै नक्कल गर्नेहरू बढेका छन्। अहिले भाइरल हुने रहर र लहरले पछि नकारात्मक असर पार्ने मनोविदहरू बताउँछन्। भाइरल हुने होडबाजीले समाजमा विकृति ल्याउने उनीहरूको भनाइ छ। भाइरल हुने नाममा त्यसको सकारात्मक वा नकारात्मक पाटो नहेरी भिडियो बनाउँदा पछि त्यसले व्यक्तित्वमा पनि ठूलो असर पार्नेछ। त्यसैले सामाजिक सञ्जालको दुरुपयोग भन्दा पनि सदुपयोग गर्नतर्फ ध्यान दिने कि? पछिल्लो समय लुम्बिनीमा पर्यटक आगमनको संख्या वृद्धि भए पनि छोटो बसाइका कारण लाभ लिन नसकेको पर्यटन व्यवसायीहरूको गुनासो छ। कोरोना महामारीका कारण 2 वर्ष सुनसान जस्तै बनेको बुद्ध जन्मस्थल लुम्बिनीमा सन् 2022 मा 9 लाख आन्तरिक तथा बाह्य पर्यटकहरू आएका छन्, जसमा 6,49,078 जना नेपाली, 2,30,863 जना भारतीय छन्। राहदानी बाहक तेस्रो मुलुकका पर्यटक 23,942 जना आएका छन्। यो संख्या 2019 यताको सबैभन्दा धेरै हो। लुम्बिनी विकास कोषका अनुसार सन् 2022 मा 6,46,078 जना आन्तरिक पर्यटकले भ्रमण गरेका छन्। कोषका अनुसार सन् 2021 मा 4,63,963 जना लुम्बिनी आएका थिए। त्यसअघि सन् 2020 मा 2,10,000 ले मात्र लुम्बिनी घुमेको तथ्याङ्क छ। 2 वर्षदेखि पर्यटक बढ्दै गएका छन्, तर अधिकांश पर्यटकहरू नेपाली हुने र उनीहरू एक रात पनि नबसी फर्कने गरेका कारण व्यवसायमा खासै सुधार हुन नसकेको पर्यटन व्यवसायीको गुनासो छ। लुम्बिनीलाई लक्षित गरी साना, मझौला र ठूला गरी करिब 300 होटल सञ्चालनमा रहेका छन्। पर्यटकहरू एक दिन पनि लुम्बिनीमा नबसी फर्किँदा व्यवसायमा कुनै सुधार नहुने व्यवसायीको भनाइ छ। लुम्बिनी घुम्न आउने पर्यटकको बसाई लम्ब्याउने र वातावरण अनुकूल बनाउन सरकार र लुम्बिनी क्षेत्र विकास कोषले योजना ल्याउनु पर्ने उनीहरूको भनाइ छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। भारतले आर्थिक वर्ष सन् 2023-24 को बजेट सार्वजनिक गरेको छ। ऊर्जामा लगानी बढाउनेदेखि कर छुटका विभिन्न विषय बजेटका प्राथमिकतामा छन्। भारतले गत वर्षभन्दा नेपाललाई दिने सहयोगमा पनि वृद्धि गर्ने घोषणा गरेको छ।
भारत वित्त मन्त्री निर्मला सीतारमणले आगामी आर्थिक वर्ष सन् 2023-24 को बजेट सार्वजनिक गरेकी छिन्। बजेटमा नेपालले पाउने अनुदान बढाइएको छ। गत वर्ष भारतले 7 अर्ब 50 करोड भारु सहयोग गर्ने घोषणा गरे पनि पछि घटाएर 4 अर्ब 25 करोड भारूमा सीमित गरिएको थियो। तर अहिले 5.5 अर्ब आर्थिक सहयोग गर्ने बजेट मार्फत घोषणा गरिएको छ। भारतले लिने व्यापार तथा राजस्व नीति र करका दरमा हुने फेरबदलले नेपालको उत्पादनदेखि बजार प्रभावित हुन्छ। नेपालको अर्थतन्त्रको अवस्थालाई देशभित्रको मात्रै गतिविधिले प्रभाव गर्दैन, छिमेकी देशको गतिविधि र लिने नीतिले पनि प्रभाव पर्ने गर्छ। नेपालको अवस्था अधिक परनिर्भरता रहेकै कारण बाह्य कारणले पनि नेपालको अर्थतन्त्र प्रभावित हुने गरेको छ। नेपाली अर्थतन्त्र संकटग्रस्त अवस्थाबाट बाहिर आइसकेको छैन। बजारमा तरलता अभाव छ। अर्थतन्त्रका बाह्य सूचाङ्क निरन्तर दबावमा छन्। नेपाल भारतको सर्वाधिक ठूलो र प्रमुख विकास साझेदार मध्ये एक हो। आधुनिक पूर्वाधार विकाससँगै सन् 1951 देखि नेपाल भारत सहायता सुरु भएको पाइन्छ। भारतले लिने व्यापार तथा राजस्व नीति र करका दरमा हुने फेरबदलले नेपालको उत्पादनदेखि बजार प्रभावित हुन्छ। भारतले आयात निर्यातमा लिने नयाँ नीति, भन्सार दरको फेरबदल र घोषणाले हाम्रो व्यापार प्रत्यक्ष प्रभावित हुन्छ। हाम्रो भारतसित व्यापार हुन्छ, त्यहाँको लगानी यहाँ प्राप्त भएको छ र यहाँ निर्यातमा पनि प्रमुख चाहिँ नि 60% भन्दा त्यही हुन्छ। आयात पनि त्यहीबाट हुन्छ। भारतीय मुद्रासित विनिमय दरमा स्थिर छ, जसले गर्दा त्यसैको आधारमा हाम्रो यो चाहिँ नि के हुन्छ, हाम्रो डलरको भाउ निर्धारण हुन्छ, डलर र नेपाली मुद्राको। त्यसकारणले यसले चाहिँ नेपाली अर्थतन्त्रमा स्वाभाविक ढङ्गले प्रभाव पार्छ। भारतले बजेटमा अटोमोबाइल्स, स्मार्टफोन लगायतको सामानमा भन्सार छुटको घोषणा गरिएको छ। बजेट वक्तव्य मार्फत ऊर्जामा लगानी बढाउने भनिएको छ भने चाँदी, चुरोट लगायतका वस्तुमा भन्सार कर बढाएको छ। बजेट मार्फत भुटानलाई भारु 24 अर्ब सहायता गर्ने पनि भारतले घोषणा गरेको छ। भारतले आफ्ना नागरिकलाई राहत हुने गरी आयकरको सीमा घटाएको छ। यसअघि 5 लाखसम्मको आयमा कुनै पनि कर नलाग्ने अवस्थामा अहिले भने वार्षिक 7 लाख कमाउने सम्मले कुनै कर तिर्नु नपर्ने भएको छ। ब्याट्रीको आयात शुल्क घटाइएको छ भने सुन, चाँदी र प्लाटिनमको शुल्क बढाइएको छ। विद्युतीय सवारी साधनमा छुट दिएको छ। विश्वव्यापी रूपमा आर्थिक मन्दी छाइरहँदा भारतको अर्को छिमेकी पाकिस्तान पनि आर्थिक रूपमा टाँट पल्टिने स्थितिमा पुगेको छ। त्यहाँको क्रय शक्ति लगभग 30% घटेको छ। जानकारहरूका अनुसार श्रीलङ्का, पाकिस्तान, बंगलादेश जस्ता मुलुकमा देखिएको आर्थिक मन्दीबाट नेपाल आत्तिनु पर्ने अवस्था नभए पनि सचेत भने हुनुपर्नेमा जोड दिएका छन्। नेभेल बैंकका ग्राहकलाई साओमी ब्रान्डका सामान खरिद गर्दा ब्याज नलाग्ने भएको छ। नेपाल बैंक लिमिटेड र साओमी नेपाल बीच 0 EMI सम्बन्धी सम्झौता भएको हो। सम्झौतामा नेभेल बैंकका तर्फबाट वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत सुजित कुमार साक्य र साओमी नेपाल प्रमुख अमित कुमार पण्डा, रमेश कर्पोरेसनका कार्यकारी निर्देशक सञ्जय अग्रवालले संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार नेभेल बैंक ग्राहकले साओमी ब्रान्डका मोबाइल फोन, ल्यापटप र टेलिभिजन खरिद गर्दा EMI-मा ब्याज लाग्ने छैन। यस्तो सुविधा 3 महिना र 6 महिनाका लागि उपलब्ध गराइएको नेभेल बैंकले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले कार्य सम्पादन समितिको राजीनामा माग्नुमा कुनै तुक नरहेको बताएका छन्। मंगलबारदेखि पोखरामा बसेको क्यानको बोर्ड बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष चन्दले 5 सदस्यीय टोलीले राजीनामा माग्नुको तुक नरहेको बताएका हुन्। उनले राजीनामा बाहिर हल्ला गरेर माग्ने नभई साधारण सभामा माग्ने वा 33% को हस्ताक्षर लिएर आउन चुनौती पनि दिएका छन्। उनले 33% सदस्यले लिखित माग गरेर आएमा 35 दिनभित्रमा विशेष साधारण सभा
गरेर आफू अध्यक्ष पद छाड्न तयार भएको बताएका छन्। निरूपण गर्ने थल हो, साधारण सभा हो। त्यो साधारण सभा फेस गरी भइहाल्यो बाबा। त्यसभन्दा के अरू भन्नुपर्छ? अनावश्यक दबाब दिएर मलाई लाग्दैन होइन। मैले पनि 3 वर्षमा एउटा काम गर्न नसक्ने व्यक्तिहरूलाई जसको जनमत छैन, क्रिकेटका लागि चिन्तित छैनन्, तपाईँको पोखराका पनि सदस्य हुनुहुन्छ होला, उहाँले कति क्रिकेटको लागि गरिराख्नु भएको छ मलाई थाहा छैन, आई डोन्ट नो। तर राष्ट्रिय खेलकुद परिषदले पनि निकम्माहरूको साथ नदेला होइन। निकम्माहरू खालि गीत गाउँदै हिँड्नेहरूको साथ दिन्छ जस्तो लाग्दैन भन्ने मेरो आग्रह। नेपाल T20 लिग आयोजना गर्न भएको 7 स्पोर्ट्ससँगको सम्झौता एकपक्षीय रूपमा रद्द भएको प्रसङ्गमा अध्यक्ष चन्दले सङ्घले पाउनुपर्ने पैसा पाउनुपर्ने भन्दै त्यसका लागि आवश्यक कानुनी प्रक्रियामा जाने बताएका छन्। बोर्ड बैठकले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। नेपाली अन्डर-19 राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा गुलसन झालाई राख्ने निर्णय भएको छ। सङ्घले सन् 2023 को जनवरीदेखि जुनसम्म 6 महिनाका लागि महिला तथा पुरुष खेलाडीहरूलाई वर्गीकरणको आधारमा केन्द्रीय करारमा राख्ने निर्णय समेत गरेको छ। बैठकका बेला सङ्घका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले कार्यवाहक सचिवको जिम्मेवारीबाट राजीनामा दिएका छन्। त्यस्तै सङ्घको वार्षिक साधारण सभा फागुन 14 र 15 गते कर्णाली प्रदेशको सुर्खेतमा आयोजना गर्ने समेत निर्णय गरिएको छ। त्यसैगरी नयाँ कार्य समितिको निर्वाचन चाहिँ आगामी जेठमा गर्ने निर्णय भएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धनमा गणतन्त्र, संघीयता र हिन्दू राष्ट्रको विवाद छताछुल्ल। संसदमै एकापसमा आरोप प्रत्यारोप। राप्रपा विरुद्ध गणतन्त्रवादी एक ढिक्का, सरकारमाथि कांग्रेसको कटाक्ष। राष्ट्रपति र गृह मन्त्रालयको भागभण्डाले गठबन्धनभित्र गन्जागोल। प्रचण्ड ओलीको निरन्तरको वार्ता निरर्थक। राष्ट्रपतिको चुनावसम्म समीकरण परिवर्तन हुन सक्ने। भारतले आर्थिक वर्ष सन् 2023-24 को बजेट सार्वजनिक। अटोमोबाइल्स, स्मार्टफोन लगायतको सामानमा भन्सार छुटको घोषणा। नेपाललाई 5.5 अर्ब सहयोग गर्ने। अस्ट्रेलियामा गत महिना हराएको एउटा सानो रेडियो एक्टिभ क्याप्सुल भेटियो। छाला तथा विकिरणजन्य रोग निम्त्याउन सक्ने भएकाले सुरक्षित स्थानमा राखिने। र आफू लगायत 5 जनाको राजीनामा माग्नुको अर्थ नभएको क्यानका अध्यक्ष चन्दको जवाफ। 33% सदस्य मिलेर लिखित रूपमा आउन चुनौती। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।